छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ पुगिन्छ पुगिन्छ। छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ। गन्तव्यसम्म हाम्रो यात्रा आरामदायी सँग टुङ्गिन्छ, आरामदायी सँग टुङ्गिन्छ। उकाली ओराली घुम्तिनिर दिनु विशेष ध्यान, त्यस्ता ठाउँमा तीव्र गतिले लिन सक्छ ज्यान। उकाली ओराली घुम्तिनिर दिनु विशेष ध्यान, त्यस्ता ठाउँमा तीव्र गतिले लिन सक्छ ज्यान। त्यस्ता ठाउँमा तीव्र गतिले लिन सक्छ जान, लिन सक्छ जान, लिन सक्छ जान, लिन सक्छ जान। बिग्रेको भत्केको सडकमा पनि राख्नु पर्छ निकै ख्याल, दृश्य हेर्न मात्र हो अङ्ग निकाल्न हैन झ्याल, अङ्ग निकाल्न हैन झ्याल। सिट क्षमता हेरी मात्र यात्रु राख्नु पर्छ, कसैको चित्त दुखाउनु हुन्न सके हँसाउनु पर्छ। सिट क्षमता हेरी मात्र यात्रु राख्नु पर्छ, कसैको चित्त दुखाउनु हुन्न सके हँसाउनु पर्छ, सके हँसाउनु पर्छ, सके हँसाउनु पर्छ। 84 लाख जुनी पछि पाएको जीवन हाम्रो, जोखिमपूर्ण यात्रा नगरी बनाउनु पर्छ राम्रो, बनाउनु पर्छ राम्रो। छिटो गए भन्न सकिन्न, ढिल गए अवश्य पुगिन्छ पुगिन्छ पुगिन्छ। छिटो गए भन्न सकिन्न, ढिल गए अवश्य पुगिन्छ। गन्तव्यसम्म हाम्रो यात्रा आरामदायी सँग टुङ्गिन्छ, आरामदायी सँग टुङ्गिन्छ।